भाइरल अनलाइन टिभीका सञ्चालक शिशिर बुढाथुकी मार्फत हामीलाई धेरै सहयोग आएको छ। हामीलाई संयुक्त राज्य अमेरिकाबाट होइन गरेर अरूलाई पनि म यसरी सहयोग गर्न काम भन्न चाहन्छु अनि त्यो मलाई जति पनि सहयोग गरिदिनु भएको छ हजुरहरू सधैँभरि हाँसिराख्नु होला कुदिराख्नु होला त्यही भन्न चाहन्छु। 29,703 रुपियाँ छ तपाईँ यो हेर्न भन्नु गर्छु तपाईँलाई है के चाहिन्छ खुनको होइन पहिलेभन्दा निकै सुधार भएको छ। दर्शकबिन नमस्कार, म हुँ रूपेन्द्र शर्मा। अहिले हामी मोरङको उर्लाबारीमा रहेको अरणीको हस्पिटलमा आइपुगेका छौँ जहाँ चाहिँ भाइ प्रदीप श्रेष्ठको उपचार भइरहेको छ। आदरणीय दर्शकबिन, केही दिन अगाडि हामीले भाइ प्रदीप श्रेष्ठको बिजुलीको करेन्ट लागेर हात चुटिएपछि हामीले दर्दनाक भिडियो रिपोर्ट सार्वजनिक गरेका थियौँ। त्यही भिडियो रिपोर्ट हेरेर देश विदेशबाट दर्शकहरूले चाहिँ हामीलाई सहयोग रकम पठाउनु भएको छ। आज पनि मेरो हातमा 2,29,703 रुपियाँ छ। यो पैसा म प्रदीप श्रेष्ठ भाइलाई दिन चाहन्छु। यो पैसा कसले पठाउनु भयो भन्ने विषयमा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम संयुक्त राज्य अमेरिकाबाट बिना वार्कारले 18,000 रुपियाँ हामीलाई पठाउनु भएको छ। बिना वार्कारज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी काठमाडौँ नयाँ बसारबाट देवी खड्काले 7,000 रुपियाँ दिनुभएको छ। उहाँको घर चाहिँ रामेछाप हो। देवी खड्काजीलाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यसै गरी इराकबाट सेल्फनी डनले 5,000 रुपियाँ पठाउनु भएको छ। उहाँको घर चाहिँ सोलफुम्बु रहेको छ। सेल्फनी डनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दुबईबाट किरण हरिजनले 3,000 रुपियाँ पठाउनु भएको छ। उहाँको घर चाहिँ इटली हो। किरण हरिजनजीलाई हार्दिक धन्यवाद तथा नमस्कार भन्न चाहन्छु। त्यसै गरी हङकङबाट समिता राईले 12,000 रुपियाँ हामीलाई पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समिता राईको नेपालमा चाहिँ घर धरान हो। त्यसै गरी समिता राईको बहिनी सुमी राईले क्यानाडाबाट 5,074 रुपियाँ हामीलाई पठाउनु भएको छ। सुमी राईलाई पनि थ्याङ्क यू सो मच। त्यसै गरी दाङ घोराईबाट धर्मपुर पुनले 5,000 रुपियाँ दिनुभएको छ। पुनजीलाई पनि नमस्कार भन्न चाहन्छु। त्यसै गरी कतारबाट पदम बहादुर तामाङले 10,000 रुपियाँ दिनुभएको छ। पदम बहादुरजीलाई पनि धेरै धेरै नमस्कार तथा धन्यवाद। त्यस्तै इटलीबाट हरेराम श्रेष्ठले 5,000 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। त्यस्तै नवल परासी बरघाट 14 शुक्र बस्तीबाट चाहिँ पूजा गुरुङले 5,105 रुपियाँ दिनुभएको छ। पूजा गुरुङजीलाई पनि थ्याङ्क यू सो मच साथै नमस्कार। त्यसै गरी हामीलाई भारतको दार्जिलिङबाट पनि पैसा पठाउनु भएको छ। दार्जिलिङका सोनिया किङ्वा तामाङले 12,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। त्यस्तै मोरङ मिगलाङजुङ 3 सुन्दरी चोकका सन्त कुमार राईले 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। त्यसै गरी भाइरल अनलाइन टिभीका सञ्चालक शिशिर बुढाथुकी मार्फत हामीलाई धेरै सहयोग आएको छ। हामीलाई संयुक्त राज्य अमेरिकाबाट सबिर सुहाङजीको नेतृत्वमा हामीलाई चाहिँ
धेरै पैसा पठाउनु भएको छ यो विषयमा म यहाँलाई जानकारी गराउन चाहन्छु उहाँ चाहिँ भुटानी रिफ्युजी हुनुहुन्थ्यो पहिले उहाँहरू चाहिँ मोरङको सनेश्वरी स्थित भुटानी शरणार्थी शिविर रहेको छ समीर सुहाङजीको नेतृत्वमा यहाँ पैसा आएको छ यो पैसा कसले पठाउनु भयो भन्ने विषयमा म जानकारी गराउन चाहन्छु समीर सुहाङले $51 भीमा चौहानले $50 चित्र चौहानले $50 देउका चौहानले $90 सावित्रा खतिवडाले $50 कुबीर चौहानले $26 इन्द्र सुब्बाले $30 आशा लिम्बू सुहाङले $25 राधिका सुवेदीले $50 सुकुमाया माझीले $25 हेमा सुब्बाले $20 नरमाया राईले $22 ईश्वरी कार्कीले $20 रूपा अधिकारीले $20 नर सिरवालले $21 मोहन घलेले $40 टङ्क चौहानले $25 रेणुका बस्नेतले $20 गरी जम्मा $630 रहेको छ यो नेपालीमा कन्भर्ट गर्दाखेरि 75,152 रुपियाँ रहेको छ उहाँहरूको टिमलाई म थ्याङ्क यू सो मच साथै नमस्कार भन्न चाहन्छु त्यसै गरी कुवेतबाट उहाँले चाहिँ आफ्नो नाम उल्लेख नगर्नु भन्नुभएको छ उहाँको घर चाहिँ मोरङ रहेको छ उहाँले 11,262 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु साथै नमस्कार पनि त्यस्तै काठमाडौँबाट टिका लिम्बूले 5,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ उहाँको घर चाहिँ झापाको पृथ्वी नगर हिमाली चोक रहेको छ टिका लिम्बूजीलाई पनि सेवारो भन्न चाहन्छु साथै थ्याङ्क यू सो मच त्यसै गरी चितवनबाट माया थापा मगरले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद साथै नमस्कार भन्न चाहन्छु त्यसै गरी जापानको टोकियोबाट दीपक थापाले 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद साथै नमस्कार भन्न चाहन्छु त्यस्तै युनाइटेड किङडम युकेबाट विपना योङ्याले 25,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँको घर चाहिँ झापाको शिव सताक्षी दुधेमा रहेको छ त्यसै गरी काठमाडौँबाट याङ्ली शेर्पाको पहलमा हामीलाई पैसा प्राप्त भएको छ याङ्ली शेर्पाले 2,500 रुपियाँ फुर्बा शेर्पाले 1,200 छिरिङ शेर्पा लामाले 1,100 वाङ्से शेर्पाले 1,000 उहाँको चाहिँ टाढी टिभी पनि रहेको छ त्यसै गरी कमला लामाले 320 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ उहाँले जम्मा 6,110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ उहाँहरूको टिमलाई नमस्कार साथै धन्यवाद भन्न चाहन्छु त्यसै गरी काठमाडौँ बुढानीलकण्ठ नारायण थानबाट एन्जल घतानीले 5,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ उहाँलाई पनि नमस्कार तथा धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक नमस्कार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु आदरणीय दर्शकबिन तपाईँहरूले देश विदेशबाट पसिना बगाएको पैसा हाम्रो प्रति भाइको उपचारको लागि सहयोग प्रदान गर्नुभएको हो तपाईँको यस महान कार्यप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु अहिले हाम्रो प्रति भाइको उपचार चाहिँ यस हस्पिटलका वरिष्ठ हार्ट जोडी विशेषज्ञ डाक्टर सन्दीप अधिकारीज्यूले गर्नुभएको छ म उहाँलाई भन्न चाहन्छु भाइ के छ अहिले अवस्था अहिले त पहिलेभन्दा निकै सुधार भएको छ होइन अब डक्टरहरूले खुन चाहिन्छ भन्यो भने त खुनको मात्रा कम छ भन्दै हुनुहुन्थ्यो खुनको मात्रा निकै कम छ खुनको उयो चाहिन्छ अरे त्यो सिकाउँछ बोकाहरू निकै चाहिन्छ अरे डक्टरले अघि भनेको थियो होइन अब मलाई त थाहा छैन कति के चाहिन्छ खुनको होइन पहिलेभन्दा निकै सुधार भएको छ अब अहिले दुखाइ कस्तो छ तपाईँलाई दुखाइ अलिक कम्ती भएको छ घरभन्दा निकै राम्रो भएको छ
आदरणीय दर्शकबिन डाक्टर सन्दीप अधिकारीज्यूले उहाँको मेडिकल रिपोर्टले के भन्छ, उहाँको वर्तमान स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा भोलि ब्रिफिङ गर्छु भन्नुभएको छ हामीलाई, त्यो भिडियो रिपोर्ट पनि हामी तयार पार्दैछौँ र हामी सार्वजनिक गर्दैछौँ। र अहिले म यस वार्डका स्टाफ नर्सज्यूलाई म बोलाउन चाहन्छु, एकछिन आउनु होला स्टाफ नर्सज्यू। खानेकुरा केही बाँड्नु परेको छैन, खाना चाहिँ कस्तो के चाहिँ खानु भन्नुभएको छ उहाँ, अघि भन्दै हुनुहुन्थ्यो नि उहाँले माछा मासु अलिक धेरै खानु भन्नुभएको छ, अन्डाहरू भयो यो मासुहरू ऊ छिटो पुगिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन, अरू त त्यस्तो केही भन्नु भएन। तपाईँहरूसँग एकचोटि भेट्छु भन्दै हुनुहुन्थ्यो, भेट्नु भयो कि भएन त्यो मलाई थाहा भएन, त्यति नै मलाई भन्नुभएको चाहिँ के खानु ठिक हुन्छ भन्नुभएको छ। यस्तो विषयमा मलाई केही पनि थाहा छैन, अब भोलि लगेर एकचोटि भोलि पछि लगेर उहाँ यो घाउको सानसानो घाउमा चाहिँ मासुहरू तानेर उर्दिन्छु भन्नुभएको थियो डक्टरले, अब त्यति मात्रै थाहा छ, अरू मलाई त्यस्तो केही खानु छैन, केही भन्नुभएको छैन। तपाईँलाई यो पैसा है यहाँनिर तपाईँको 2,29,703 रुपियाँ छ, तपाईँ यो ह्यान्ड आउट गर्छु तपाईँलाई है, यो पैसा पठाउने सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ? सहयोगदाताहरूलाई अब पहिले त बाँच्छु भन्ने लागेको थिएन होइन, अब जस यहाँ आएर अहिले चाहिँ त्यो उम्मिद जागेको छ, अझै बाँच्छु अझै जिउँछु गर्छु होइन, गरेर अरूलाई पनि म यसरी सहयोग गर्न पाऊँ भन्न चाहन्छु, अनि त्यो मलाई जति पनि सहयोग गरिदिनु भएको छ हजुरहरू सधैँभरि हाँसिराख्नु होला कुदिराख्नु होला त्यही भन्न चाहन्छु, अनि नमस्ते भन्न चाहन्छु। आदरणीय दर्शकबिन तपाईँहरूलाई हामी भोलि डाक्टर सन्दीप अधिकारीले उहाँको विषयमा के भन्नुहुन्छ, उहाँको वर्तमान स्वास्थ्य अवस्था कस्तो छ, मेडिकल रिपोर्टले के भन्छ यस विषयमा, तपाईँहरूलाई हामी भोलि भिडियो रिपोर्ट तयार पारेर हामी पब्लिस गर्नेछौँ। र अब हामी के भन्न चाहन्छौँ भने अन्त्यमा तपाईँहरूले यो सहयोग पुर्याउनु भएको छ, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, फेसबुक हुनेले फेसबुकमा सेयर गर्नुहोला, टिकटक हुनेले टिकटकमा सेयर गर्नुहोला, युट्युब च्यानल हुनेले युट्युबमा अपलोड गर्नुहोला, सबै नेपालीहरूको हात हातमा पुर्याउनु होला। अहिले यो भिडियोको अगाडि क्यामेराको अगाडि म रूपेन्द्र शर्मा मात्र देखा परे पनि यो भिडियो चाहिँ विभिन्न अनलाइन टेलिभिजनद्वारा विभिन्न अनलाइन टेलिभिजनको क्यामेराद्वारा कैद गरिएको छ। हामीसँग सुपर अनलाइन टिभीका सर समीर सुवेदीजी हुनुहुन्छ, त्यसै गरी भाइरल अनलाइन टिभीका शिशिर बुढाथोकीजी हुनुहुन्छ, त्यसै गरी न्यू भाइरल अनलाइन टिभीका आयन्द्र लिम्बू हुनुहुन्छ, त्यसै गरी मेरो नेपाल टिभीका सुमन रोक्या मगर सर हुनुहुन्छ, उहाँलाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु, जसले सहयोग पुऱ्याउनु भयो उहाँहरूप्रति फेरि हार्दिक नमस्कार तथा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु, नमस्कार।